नमस्कार सबैलाई र म महेश बिष्ट जेनरल सेक्रेटरी गेजिङ डिस्ट्रिक्ट कराटे एसोसिएसन र हामी मेरो साइडमा हुनुहुन्छ मिङ्सो आङ लिम्बू नेसनल मेडलिस्ट हुनुहुन्छ र हामी यो डिसेम्बर 17th and 18th हामीले गेजिङ डिस्ट्रिक्ट कराटे एसोसिएसनको तत्त्वधानमा हामीले फर्स्ट कञ्चनजङ्घा कराटे इन्टरनेसनल च्याम्पियनसिप हामीले गर्न गइरहेको छौँ र यसको प्याट्रोनेजमा हुनुहुन्छ हाम्रो इन्द्राङ सुब्बाज्यू उहाँ अनरेबल लोकसभा मेम्बर पनि हुनुहुन्छ र इभेन्टको डिटेल्स हामीले एकदमै अहिले चाहिँ हामीले गाउँ बस्तीमा लगेको छौँ किनकि हामीले गाउँमा बस स्पोर्ट्स लानुको कारण हाम्रोमा धेरैवटा रिजनको बेनिफिट्स हुन्छ त्यसको बारेमा हामीले तपाईँ बादमा संक्षेपमा भन्नेछौँ र डिटेल्स हाम्रो इभेन्टको डिटेल्स हाम्रो यही बजार पब्लिक प्लेग्राउन्डमा हुनेछ यो 17th and 18th हुनेछ र हाम्रो 16th चाहिँ हाम्रो वेलकम प्रोग्रामिङ हुनेछ अन्त हाम्रोमा अहिलेसम्मको पार्टिसिपेसन हामीले हेर्नुपर्दाखेरि आसाम राइफल्सबाट हुनुहुन्छ सिक्किम स्काउट्सबाट हुनुहुन्छ अन्त नागाल्यान्डबाट हुनुहुन्छ आसामबाट पनि हुनुहुन्छ अन्त बिहारबाट हुनुहुन्छ अन्त दार्जिलिङ कालिम्पोङ खरसाङबाट हुनुहुन्छ र हाम्रो इन्टरनेसनल गर्नुको फर्स्ट हाम्रो कारण चाहिँ हाम्रोबाट इन्टरनेसनल पार्टिसिपेसन नेपालबाट नै आउनुहुँदैछ अन्त अलिकति बङ्गलादेशको उहाँले भिजाहरूको अप्लाई गर्नुभएको छ र यसको लागि अलिकति टाइम लाग्छ तर हाम्रो पार्टिसिपेसन एकदमै राम्रो अराउन्ड 400+ हाम्रो पार्टिसिपेसन आउनुहुने रहेछ यो फर्स्ट कञ्चनजङ्घा कराटे इन्टरनेसनल च्याम्पियनसिपमा अन्त पार्टिसिपेसनको यता नर्थ इस्टबाट पनि मेघालय नागाल्यान्डबाट पनि पार्टिसिपेसन आउने हुँदैछ उहाँ पनि र हाम्रो यस मेन मुद्दा चाहिँ हामीले किन गाउँमा आज कराटे गर्नु चाह्यौँ किनकि हाम्रोमा रिसोर्सेस छैन है हाम्रोमा हल छैन एक त फर्स्ट कुरा र उनीहरूलाई दिने हाम्रो फेसिलिटिज एउटा गाउँमा 300 बाहिरबाट प्लेयर्सहरू आउँदैछ भने पनि उहाँहरूको लागि हाम्रो एकोमोडेसनको लागि पनि त हाम्रो होमस्टेजहरू होटल्सहरू छैन तर पनि हामीले गाउँमा लानुको कारण चाहिँ एउटा गाउँमा स्पोर्ट्सको ट्यालेन्ट चाहिँ गाउँबाटै निस्किन्छ भन्ने तपाईँहरू सबैलाई याद छ हुँदैछ म्याक्सिमम् बाहेक गाउँबाट निस्किन्छ किनकि स्पोर्ट्सलाई फिटनेसको जरुरत हुन्छ र फिटनेस हाम्रो गाउँ बस्तीमा धेरै नै पाइन्छ र त्यो फिटनेसलाई च्यानलाइज गराउनु र अहिलेको युथ्सहरूलाई एउटा डाइरेक्सन दिनु अन्त हाम्रो जति पनि गेजिङ डिस्ट्रिक्ट मात्रै नभएर सिक्किमको जति पनि पार्टिसिपेन्ट्स हुनुहुन्छ कराटेकस हुनुहुन्छ उहाँहरूलाई एउटा इन्टरनेसनल प्लेटफर्म प्रोभाइड गर्नु किनकि हामी सिक्किममा बसेर सिक्किम जस्तै नै हाम्रो 19 स्टेट च्याम्पियनसिप भयो र हाम्रोमा हाम्रो होमभित्र मात्रै उहाँले पार्टिसिपेसन गर्नुभयो एक्सपिरियन्स लिनुभयो तर हाम्रो सोचाइ चाहिँ अलिक बाहिरबाट आउने एक्सपिरियन्स हुन्छ उहाँहरूको एउटा आफ्नै एउटा कल्चरमा आउनुहुन्छ उहाँको आफ्नो एउटा डिसिप्लिन हुन्छ गेमको त्यो पनि इन्टरमिक्स भएर उहाँहरूको अलिकति बेनिफिट्स होस् भनेर हामीले यो पनि हामीले गाउँमा लगेर खेलाउन चाह्यौँ हामीले यो च्याम्पियनसिपलाई अन्त अलिकति हामीले मार्सल आर्टमा पनि धेरै कुराको बेनिफिट्स जस्तै डिसिप्लिनको कुरा आउँछ है जस्तै हाम्रो सानो नानीले एउटा एरिनाभित्र पस्दाखेरि आफूभन्दा ठुलोलाई बो डाउन गर्छ एउटा सेन्स अफ रेस्पेक्ट है अन्त सिनियर्सले पनि सानोलाई चाहिँ माया गरेर उसलाई जहिले पनि केयर गर्छ एउटा डिसिप्लिन सिकाउँछ एउटा सोसियल कनेक्टिभिटी राम्रो हुन्छ अन्त मार्सल आर्ट्सलाई चाहिँ हामीले त्यही भएर प्रमोट गर्न चाहेको छौँ सिक्किममा र पहिल्यैदेखि 1986 नै भएको सायद यो हाम्रो फर्स्ट स्टार्टिङ हाम्रो विधान बल्ल सबले स्टार्ट गर्नुभएको थियो र आफ्नो रेजिस्ट्रेसन भयो सिक्किमको स्टेटको त्यहाँदेखि त्यसको बादमा हाम्रो भीम सर हुनुहुन्छ धेरै सर बिजेसहरू हुन्छ उहाँ हाम्रो यो इन्टरनेसनल च्याम्पियनसिपमा कराटे च्याम्पियनसिपमा हामीलाई सपोर्ट सिक्किम ओलम्पिक एसोसिएसनको पनि छ र स्पेसियल्ली हाम्रो टेक्निकल सबै सेसन्सहरू हाम्रो सिक्किम स्टेट कराटे डु एसोसिएसनले गर्नु उहाँको भन्ने ठुलो सपोर्ट छ त्यही कारण हामीले एकदम यसलाई हामीले गाउँमा लानु चाह्यौँ अन्त अब अलिकति हामीले नयाँ कन्सेप्टमा पनि काम गर्दैछौँ जस्तै हाम्रोमा पार्टिसिपेसन बाहिरबाट 200-300 आउनुहुँदैछ भने उहाँको सँगसँगै प्यारेन्ट्सहरू हुनुहुन्छ म्यानेजर हुनुहुन्छ कोच हुनुहुन्छ हाम्रो एउटा गाउँमा आउनुहुन्छ उहाँहरू गाउँमा आएर बस्नुहुन्छ मतलब एउटा सेन्स अफ हाम्रो गाउँको लागि एउटा टुरिस्ट आएको जस्तो भयो है र त्यसले गर्दा हाम्रो लोकल्ली अलिकति इकोनोमिकली पनि बेनिफिट्स हुन्छ र हामीले एउटा नयाँ कन्सेप्टमा स्पोर्ट्स टुरिज्म पनि एउटा कन्सेप्ट हामीले यसमा एप्लाई गर्नु चाहँदैछौँ अहिले चाहिँ अन्त यसको होपफुल्ली हामीले बेस्ट रिजल्ट दिन सक्छौँ होला एउटा स्टेटलाई है किनकि हाम्रो यो इन्टरनेसनल कराटे च्याम्पियनसिप भइसकेपछि हामी हाम्रो गाउँको मात्रै नभएर एउटा डिस्ट्रिक्टको मात्रै नभएर एउटा स्टेटको नै हामी रिप्रेजेन्टेसन गर्दैछौँ र यसको लागि हामीलाई सपोर्ट धेरैबाट छ जस्तै हाम्रो एसएसके तपाईँहरूले सिक्किम स्टेट कराटे एसोसिएसन अन्त सिक्किम ओलम्पिक एसोसिएसन छ अन्त अहिले गभर्मेन्ट नै अलिकति सपोर्टी नै छ हामीलाई किनकि मैले देख्दाखेरि मेरो पर्सनल
मैले सोच्दाखेरि पनि देख्दा पनि त्यस्तै छ, किनकि हरेक स्पोर्ट्स फिल्डमा नानीहरूलाई अगाडि बढाउनुपर्छ, अचिभमेन्ट डेलीको डेली भइरहेको छ र पोजिटिभ छ, र हामीले पनि यसलाई अझै गभर्मेन्टसँग पनि हामीले आशा पनि राखेको छौँ र सपोर्ट हुन्छ भन्ने. अन्त मेन चाहिँ हाम्रो हामीले लोकल लेख्ने किन गाउँमै गरेको भन्दा चाहिँ हाम्रोमा चाहिँ एनजिओजहरू पुरा एक्टिभ हुनुहुन्छ अहिले, जति पनि समाजहरू हुन्छ नि गाउँमा, उहाँले एकदम एक्टिभ हुनुहुन्छ, किनकि उहाँले हरेक यस्तो कुरामा जसले चाहिँ फ्युचरिस्टिक छ, नानीहरूको लागि राम्रो हुन्छ, भविष्य राम्रो हुन्छ भने चाहिँ हाम्रो गाउँको समाजको 10 जस्तो एनजिओजहरू हामीसँग एकदमै मिलेर काम गरिरहनु भएको छ. अन्त हामी एउटा मेसेज पनि दिन चाहेको खासमा हामी गेजिङ डिस्ट्रिक्ट कराटे एसोसिएसनकोबाट, र आजको हाम्रोमा हामी साथमा प्रेसिडेन्ट सुरेन्द्र तामलिङजी हुनुहुँदैन, हाम्रो जेनरल सेक्रेटरी भीम विष्णु कुमार लिम्बू पनि हुँदैन, तर उहाँहरूको अनबिहाफमा कतिवटा शब्द छुट्टिन्छ होला, तर पनि हामी एउटा मेसेज कोलाबरेटली दिनु चाहेको, जस्तै एउटा गाउँमा स्पोर्ट्स अपलिफ्टमेन्ट गर्नु चाहेको, स्पोर्ट्स अलिक टुरिज्मलाई अपलिफ्ट गर्नु चाहेको. अन्त कोलाबरेटली हामी एनजिओसँग जति पनि मिलेर हामी काम गर्दैछौँ भने एउटा मेसेज हुन्छ बाहिरबाट देख्नेलाई कि यहाँको चाहिँ यस्तो रहेछ, इन्फ्रास्ट्रक्चर नभए पनि हामी आफै बनाएर पनि त्यसलाई गराउने हामीले एउटा मेसेजको रूपमा जाओस् बाहिर पनि, होइन, एउटा स्टेटभित्र कतिको स्पोर्ट्सलाई अँगाल्नु भनेको नै एउटा पोजिटिभिटीमा जानु, फिजिक साइकोलोजिकली फिट हुनु, मेन्टली फिट हुनु, अन्त इमोसनली एट्याच हुनु सबैजना, है, सोसियल कनेक्सन चाहिँ सायद हामीले स्पोर्ट्सको थ्रुबाट हामीले कल्चर त्यो डेभलप गर्न सकिन्छ होला भनेर हाम्रो त्यो पनि अब्जेक्टिभ्स राखेका छौँ. र स्पोर्ट्स भन्नुको मतलब हामीले कराटे मात्रै गर्नुपर्छ भनेको अरू पनि छ, धेरैवटा फिल्डहरू छ, त्यो फिल्डलाई पनि हामीले कन्सिडर गर्दै गर्दै यसरी नै हामीले स्पोर्ट्सलाई इन्टरनेसनल लेभलसम्म लानु सक्यौँ भने हामीले हाम्रो नानीहरूलाई एउटा प्लेटफर्म हामी आफै क्रिएट गर्न सकिने रहेछ भन्ने पनि हामी साझा गर्न चाहन्छौँ आज. र हाम्रो जति पनि पार्टिसिपेन्ट्सहरू आउनुहुन्छ उहाँलाई हामीले अब फर्स्टमा प्रब्लम भनेको थियो मैले लजिङको लागि प्रब्लम छ भनेर, तर त्यो प्रब्लम चाहिँ हामी जब एनजिओसँग हामी गाउँको सबैसँग मिल्यौँ हामीले लजिङको लागि सबैको घर घरमा राख्ने मिलाएको छौँ, र नियरली 250 पार्टिसिपेन्ट्सहरूलाई हामी होमली केयरमा राख्नेछौँ, किनकि हामी एज अ स्पोर्ट्स टुरिज्म पनि भन्दैछौँ र हामी उहाँलाई हस्पिटालिटी बेस्ट पनि दिन चाहन्छौँ, र यो चाहिँ एउटा ट्रेन बनेर जाओस् हाम्रो कराटे मात्रै नभएर हरेक स्पोर्ट्समा. अन्त यति भन्दैमा हाम्रो फर्स्ट कञ्चनजङ्घा कराटे च्याम्पियनसिप हाम्रो फेरि डिसेम्बर 17th एन्ड 18th हुनु गइरहेको छ, र यसको हाम्रो गेस्ट हाम्रो 18th हाम्रो सम्माननीय मुख्यमन्त्री नै आउँछु भनेर हामीलाई हाम्रो इन्भिटेसनलाई उहाँले सहज स्वीकार दिनुभएको छ र उहाँ आउनुहुन्छ भने हामीलाई आश पनि छ, र त्यसको अकर्डिङली हामी धेरैवटा प्रिपेरेसन गर्दैछौँ, है, कतिवटा कुरा कमी होला कमजोरी होला त्यो नहोस् भनेर हामी सबैसँग एभ्रिडे हामी हिजो पनि लास्ट हाम्रो कोअर्डिनेसन मिटिङ फाइनल थियो र हामी सबै कोअर्डिनेट गरेर अब भोलिदेखि चाहिँ हाम्रो ग्राउन्ड वर्क स्टार्ट हुन गइरहेको छ, र तपाईँहरू सम्पूर्ण है प्रेस मिडिया युनियन हुन्छ तपाईँहरू, तपाईँहरूले अनबायसली जति नै काम गरिदिनु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अगाडिबाट. र यस्तो पोजिटिभ हामी पनि एउटा पोजिटिभिटी क्रिएट गर्नु नै हामीले सोचिरहेको छौँ, अलिक भइरहेको छ, तर त्यतिखेर पनि 17th, 18th पनि तपाईँहरूले हामीलाई केही कुरामा सपोर्ट गर्नुहुन्छ र तपाईँकोहरू भइसक्यो भने हामी पनि एकदमै खुसी हुनेछौँ, किनकि यो हाम्रो मात्रै नभएर हामी सबैको प्रोग्राम हामीले सोचेका छौँ. र यति भन्दैमा हाम्रो फर्स्ट कञ्चनजङ्घा कराटे फर्स्ट इन्टरनेसनल कराटे च्याम्पियनसिपको लागि तपाईँहरू सम्पूर्ण जति पनि हेर्नुहुँदैछ है, फेरि पनि भन्छु, डिसेम्बर 17th and 18th फर्स्ट कञ्चनजङ्घा इन्टरनेसनल कराटे च्याम्पियनसिपमा तपाईँलाई सबै सम्पूर्णलाई जति पनि हेर्नुहुँदैछ तपाईँले आइदिनुहोस्, नानीहरूको हौसला बढाइदिनुहोस् भनेर फेरि तपाईँलाई निमन्त्रणा दिँदै हाम्रो आजको प्रेस कन्फरेन्स यहीँ राख्न चाहन्छु. धन्यवाद.